हेलो नमस्ते सबैजनालाई। आज फेरि स्वागत छ हाम्रो च्यानल इन्स्टिट्युट अफ लर्निङमा। र अब त दिवाली पनि सकियो, सबलाई राम्रो दिवाली मनाएको होला हैन त। अब कोर्स धन्काउने बेला पनि आयो र अहिलेसम्म हामीले पढेकोमा हामीले च्याप्टर 4 को डाइनामिक्स हामीले पढिरहेका थियौँ र आज सायद थ्योरिटिकल पार्टको आज सायद लास्ट लेक्चर हुन सक्छ, त्यसपछि न्युमेरिकल पार्टको छ है त। अनि अहिलेसम्म हामीले पढेकोमा भनेको डाइनामिक्सको फर्स्ट लज अफ मोसनहरू हेऱ्यौँ, फ्रिक्सनको बारेमा हामीले थुप्रै कुरा गऱ्यौँ। त्यसपछि एफबिडी फ्री बडी डायग्रामहरू डिफ्रेन्ट सिनारियोजमा कसरी बनाउने भन्ने कुरा हामीले पढ्यौँ र डिफ्रेन्ट केसेसहरूमा नर्मल रियाक्सन या जसलाई रियाक्सन फोर्स पनि भन्ने गर्छौँ त्यो कसरी क्यालकुलेट गर्ने भनेर पनि हामीले पढ्यौँ है त। र आजको हाम्रो टपिक छ टेन्सन भन्ने है त। यो पनि पढिसक्यो, लज अफ फ्रिक्सन भनेर टाइप्स अफ कोफिसिएन्ट अफ फ्रिक्सन पनि हेरेको हो, एङ्गल अफ फ्रिक्सन पनि प्रुभ गरेर देखाइदिएको थियो हैन त। अर्को अब एप्लिकेसन फ्रिक्सनमा डेली लाइफमा कसरी देख्न सकिन्छ भन्ने कुरा हो। यो त सब थाहा भएको कुरा हो, त्यो त त्यसमा धेरै हामीले चर्चा गरिराख्नुपर्ने केही पनि छैन। जस्तो वकिङ हुँदाखेरि पनि वकिङ रिलाइज अन फ्रिक्सन बिकज बिट्विन आवर टोज एन्ड द ग्राउन्ड, विथआउट फ्रिक्सन वकिङ वुड नट बी पोसिबल। यो कुरा त ठिकै हो, तर एउटा क्वेसन है त सबैलाई, हामीले हिँड्दाखेरि नर्मली हिँड्दाखेरि पैतालामा हाम्रो यो फ्रिक्सनको फोर्स कतापट्टि लाग्ला, अगाडिपट्टि कि पछाडिपट्टि? आई मिन फरवर्ड लाग्छ कि ब्याकवर्डतिर लाग्छ? अलिकति सोचौँ है त। हामीले हिँडिरहेको हुन्छ, हामी हिँड्छौँ अगाडि, म्याक्सिममको दिमागमा आउन सक्छ कि फ्रिक्सनल फोर्स त पछाडि लाग्नुपर्ने, र यहीँनिर सबैबाट हुन्छ गल्ती, किनकि फ्रिक्सनल फोर्सको डिरेक्सन यो केसमा पछाडि हुन्न कि अगाडिपट्टि हुन्छ। अब कसरी भन्नु यार? है त, मानौ यसरी, अब हात्ती पाइला लाग्यो खुट्टा नभन्नु है, यस्तो एकछिनलाई मान्दैन। यसरी मान्छे हिँडिरहेको छ, फ्रिक्सनको डेफिनेसन के थियो? इट इज द फोर्स विच अपोजेस द मोसन या रिलेटिभ मोसन अफ द अब्जेक्ट भन, या योभन्दा नि अलि डेप्थमा गएर पढ्यो भनेपछि टेन्डेन्सी अफ द मोसन भनेर पढ्छौँ है नि त। के रहेछ? टेन्डेन्सी अफ द मोसन। यहाँ हेर त, तिम्रो जब पैतालाले तलतिर दबाउँछ नि, तलतिर दबाउने बेला के हुन्छ? अगाडिको मतलब पैतालाले यदि ग्राउन्डमा ठोकिन्छ भनेपछि त्यसले पछाडितिर जमिनलाई धकाल्ने टेन्डेन्सी राख्छ। कलर चेन्ज गरौँ है त। यो पैतालाको जो छ नि डाइरेक्सन, यो पछाडितिर धकाल्ने टेन्डेन्सी हुन्छ, किनकि हिँड्दाखेरि आफू पनि विचार गर्छ गर्दैन, अगाडिको पैतालाले पछाडि धकाले जसपछि अनि मात्र अगाडि हिँड्ने हो कि हैन? किनकि न्युटन थर्ड ल मोसनले पनि के भन्छ? अगाडि हिँड्नुको कारण के? जमिनमा हामीले पछाडितिर फोर्स लगायौँ, जसले गर्दाखेरि जमिनले हामीलाई अगाडितिर फोर्स लगायो, जसले गर्दाखेरि हामी हिँड्न पायौँ है त। त्यसो भए अब यहाँ फ्रिक्सन हेर त, सुरुमा फोर्स लागिरहेको छ पछाडिपट्टि, फ्रिक्सनको काम के थियो? अब यसको पछाडिपट्टि भयो भनेपछि यसको जाने मोसन टेन्डेन्सी, मैले जाने भने होइन कि टेन्डेन्सी कतातिर भयो त? एकछिनको लागि सोच त, पछाडितिर भयो कि भएन? त्यसो भए अब फ्रिक्सनल फोर्सको डिरेक्सन कतातिर हुन्छ? अपोजिट टु द मोसन, या अपोजिट टु रिलेटिभ मोसन भन, या टेन्डेन्सीको मोसनको टेन्डेन्सीको अपोजिट डिरेक्सनमा भन्नु एउटै हो। त्यसो भए यसको डिरेक्सन, फ्रिक्सनल फोर्सको डिरेक्सन यति बेला अगाडि भयो कि भएन? अब यो कुरा पचाउन अलिकति गाह्रो छ, त्यही पनि फेरि भन्छु सुन है त। फ्रिक्सनल फोर्सको डेफिनेसन के थियो? द फोर्स विच अपोजेस द relative motion between any two objects or the tendency of the relative motion, या मोसन को टेन्डेन्सी होस् चाहे मोसन होस्, दुवैले अपोज गर्ने काम कसले गर्छ? फ्रिक्सनल फोर्सले। तर सिधै रिलेटिभ मोसन भने टेन्डेन्सी भन्दा अलिकति बेटर हुन्छ के ल। अब यो पैताला भुइँमा राख्दाखेरि के हुन्थ्यो? हामीले भुइँमा पछाडितिर फोर्स लगाउँथ्यौँ, जसले गर्दाखेरि भुइँले हामीलाई अगाडितिर फोर्स लगाइदिन्थ्यो, जसले गर्दाखेरि हामी हिँड्न सक्थ्यौँ। अब भन कि फ्रिक्सनल फोर्सको काम के थियो? टेन्डेन्सी अफ मोसन को अपोजिट डिरेक्सनमा लाग्ने। यदि तिमीले पछाडितिर धकालिरहेको छ पैतालाले भनेपछि उसको सुरुको टेन्डेन्सी के थियो? पछाडितिर जाने, फोर्स त पछाडितिर लागिरहेको छ।
अब पछाडितिर फोर्स लागिरहेको टेन्डेन्सी छ भनेपछि फ्रिक्सनल फोर्स कतातिर लाग्ला, त्यसको अपोजिट डिरेक्सनमा लाग्नुपर्ने हो कि होइन, हो कि होइन? त्यसो भए फ्रिक्सनल फोर्स कतातिर लाग्ने भयो त, अगाडिबाट। अब यो मिसकन्सेप्सन हटाऊ कि फ्रिक्सनल फोर्स हामीले हिँड्दाखेरि हामी अगाडि हिँडेर हुन्छ, फ्रिक्सनल फोर्स पछाडि लाग्छ? फ्रिक्सनल फोर्स हिँड्दाखेरि अगाडितिर लाग्छ। कुरो बुझियो है त? यो अगाडिको लेक्चरमा एउटा छुट्या पोइन्ट पनि थियो, त्यही पनि कभर भयो यहाँ, ठिक छ। अब आज सुरु हुँदैछ हाम्रो यो च्याप्टरको वान अफ द मोस्ट इम्पोर्टेन्ट टपिक्स, टेन्सन फोर्स है त। अब टेन्सन त अब लाइफमा सबलाई छ, कसैले अब पढाइको टेन्सन लिन्छ, कसैले अब के हो है, कसैले पढाइको टेन्सन लिन्छ, कसैले कमाउने धमाउने टेन्सन होला, कसैले घर कसरी चलाउने टेन्सन होला, त्यो सबै चिज टेन्सन छँदैछ। तर फिजिक्समा त्यो टेन्सन होइन, यहाँ टेन्सनको मिनिङ अलि फरक छ। सुन, कुनै पनि अब्जेक्टलाई है त, कुनै पनि अब्जेक्टलाई मैले ताने, खुम्चाए, यसरी मतलब फोर्स लगाए भनेपछि उसको टेन्डेन्सी के हुन्छ? यो अगाडि गएर तिमी पढ्ने छौ, जस्तो मैले कुनै एउटा रोपलाई मैले ताने भनेपछि त्यो रोपको पनि त आफ्नो केही न केही त पछाडि ल्याउने एउटा प्रोपर्टी होला नि त, ओरिजिनल पोजिसनमा ल्याउने प्रोपर्टी। अब जस्तो कुनै रडलाई मैले माथिबाट खुम्चाउन लागे या यसरी तान्न लागे भनेपछि पनि त्यसमा त केही न केही त फोर्स लागिरहेको हुन्छ, हाम्रो त मैले लगाएको कुनै फोर्स। अब त्यो फोर्सलाई उसले कति हदसम्म उसले झेल्न सक्छ, यो क्वान्टिटीलाई भनिन्छ मोडुलस अफ इलास्टिसिटी, यङ्स मोडुलस। अगाडि गएर हामीले यो कुरा डिटेलमा पढ्नेछौँ, डोन्ट वरी, यो एउटा आइडियाको लागि मात्रै हो। अपोज गर्ने एउटा टेन्डेन्सी हुन्छ है त, त्यो अपोज गर्ने टेन्डेन्सी डेभलप हुने बेला पनि, अब जस्तो इक्जाम्पलको लागि मैले कुनै एउटा रोप छ है त, रस्सी, त्यो रस्सीलाई मैले दुवैतिरबाट ताने। अब रस्सीले के गर्छ, भित्रतिर उसले फोर्स लगाउन खोज्छ क्या, जसले गर्दाखेरि ऊ आफ्नो पुरानो इक्विलिब्रियम पोजिसनमा आउन सकोस्। र त्यति बेला जो फोर्स त्यो रोपमा डेभलप भयो नि, त्यो फोर्सलाई भनिन्छ के? टेन्सन फोर्स। के भनिन्छ? टेन्सन फोर्स है त। यस्तो हुन्छ डिरेक्सन, जस्तो एउटा रोप छ, यस्तो रोप, त्यो रोपलाई मैले यताबाट फोर्स लगाएँ एफ, उताबाट पनि फोर्स लगाएँ मैले एफ। अब यो तानातान भयो, खिचाव आयो, खिचाव आएर अलिकति लेन्थ बढ्ला, त्यो पछिको कुरा भयो। तर अब यो डोरीले के गर्छ, आफूलाई भित्रतिर धकेल्न टेन्डेन्सी राख्छ, जसले गर्दाखेरि यो यसमा पनि एउटा फोर्स डेभलप हुन्छ, त्यसलाई काउन्टर अट्याक गर्ने फोर्स, त्यो फोर्सलाई भनिन्छ टेन्सन फोर्स। बुझ्यो? टेन्सन फोर्स इज द फोर्स एक्सर्टेड बाई योर रोप, स्ट्रिङ, केबल और सिमिलर कनेक्टर अन एन अब्जेक्ट अट्याच टु इट। या यो फोर्स त मैले हातले लगाएर मात्रै कुरा गरेँ, जस्तो कुनै एउटा मैले मानौँ यहाँ माथि कुनै एउटा जस्तो सिलिङमा मैले एउटा मानौँ ब्लक लट्काइदिएँ, यत्तिकै कुनै 5 kg को ब्लक है त, 5 kg को ब्लक लट्काइदियो भनेपछि तलतिर तान्ने फोर्स कति हुन्छ? 5G। त मोबाइलवाला 5G होइन है, 5G 5 भने कति भयो? 50 न्युटन। 50 न्युटनको फोर्सले लागिरहेको छ, जसले गर्दाखेरि तलतिर तानिरहेको छ। अब यो रोपले आफूलाई माथितिर एउटा फोर्स लगाउँछ, किन? जसले गर्दाखेरि यो रोप आफू इक्विलिब्रियम पोजिसनमा आउन सकोस्। त्यति बेला जो फोर्स, रेजिस्टिङ फोर्स पनि भन्न सकिन्छ क्या, मतलब जुन फोर्सले तिमी तानिरहेछौ नि त्यही फोर्स, त्यति नै फोर्सले त नलगाउला, कुनै खेर अब त्यो रोप फेलियर भएर टुट्न मन सक्छ, त्यो अलग कुरा भयो है त। त्यो कुरालाई एकछिन नेग्लेक्ट गरेर मानौ कि दुवैले यसलाई धानेको छ, त्यसो भएपछि यो केसमा यो जो रोपले जो टेन्सन जेनेरेट गरिरहेको छ नि, त्यो फोर्स यो 50 न्युटनसँग बराबर छ भनेर भन्न मिल्छ क्या है। त्यसो भए यो टेन्सन भनेको कस्तो फोर्स रहेछ, जसले जहाँ रोप भयो, केबल भयो, स्प्रिङमा पनि टेन्सन लाग्छ, तिनीहरूले आफूमा जो एक्सटर्नल फोर्स यदि कुनै त्यसमा लाग्यो भने चाहिँ त्यसले आफूलाई इक्विलिब्रियम पोजिसनमा ल्याउनको लागि जति एमाउन्ट अफ रेजिस्टिङ फोर्स उसले जेनेरेट गर्छ नि भित्र, आफूभित्र, त्यसलाई भनिन्छ टेन्सन फोर्स है त। अब प्रोपर्टिज अफ टेन्सन फोर्स के छ? के भन्छ अर्को पोइन्ट? इट एक्ट्स अलोङ द लेन्थ अफ द मेटेरियल एन्ड इट इज डाइरेक्टेड अवे फ्रम द अब्जेक्ट बिङ पुल्ड। त्यही त हो त, अब्जेक्ट पुल कतातिर भइरहेको छ? तलतिर। यसको कतातिर भनेको छ? डाइरेक्टेड अवे, या अवे भनेको के? त्योभन्दा टाढा। यहाँ त तलतिर भइरहेको छ, अवे भनेको तल आएपछि अवे त भएन, त्यसपछि माथि जानु पर्यो, त्यसपछि अवे। अनि के गर्ने छ? अलोङ द लेन्थ अफ द मेटेरियल। लेन्थ भनेको अब रोप छ नि, रोपको लेन्थमा क्या, अब अलोङ द लेन्थ भनेको यो माथितिर या तलतिर पनि भन्न मिल्छ, तर अब अब्जेक्ट पुल कतातिर भइरहेको छ त्यहीको अर्को डिरेक्सनमा लाग्छ है। ल
प्रोपर्टीजमा के भन्छ डाइरेक्सन टेन्सन फोर्स इज अलवेज डाइरेक्टेड अलोङ द कनेक्टरमा जे पनि हुन सक्छ रोप हुन सक्छ स्ट्रिङ केबल जे पनि हुन सक्छ अर्को म्याग्निट्युड द म्याग्निट्युड अफ द टेन्सन फोर्स इज द सेम थ्रु आउट द रोप इफ द रोप हेज बिन नेग्लिजिबल मास एन्ड इज इन अ स्टेट अफ इक्विलिब्रियम है त यस्तोको छ स्प्रिङलाई यो रोप हामी जति पनि हाम्रो सिलेबसमा मानिरहेछौँ नि त्यो यहाँ सबैले हामीले मासलेस पुली मानिरहेछौँ पुली त भन्दैन अब मासलेस स्ट्रिङ मानिरहेछौँ अब यो मासलेस स्ट्रिङ मान्नुको कारण के त्यो कारण के हो भन्दाखेरि जस्तो सबैमा मास यदि इक्वली डिस्ट्रिब्युटेड छ या यसै मास छैन भनौँ मास छैन भने चाहिँ के भयो जति फोर्स तिम्रो यो तलतिर लागिरहेको छ नि त्यति फोर्स तिम्रो माथिसम्म पनि लागिरहेको छ भन्ने मिनिङ लाग्छ कि नेग्लिजिबल मास भन्नुको मतलब त्यो तर यदि तिमीले त्यसलाई मासलेस नमान्दा मासवाला पुली मानिदियो भने अब के हुन्छ अब यहाँ हेर त यो टेन्सन त डेभलप भयो ठिक छ तर यो डेभलप हुने टेन्सन यो तलतिर बढी माथितिर कम यसरी डेभलप हुन्छ क्या किनभने अब यहाँको रोपको पनि आफ्नो पनि मास छ त्यसो भए यो यहाँ हेर त यो तलको चाहिँ यो पोइन्ट छ नि यो पोइन्टको आफ्नो पनि मास हुनाले गर्दाखेरि मान्नु एकछिनको लागि यो पोइन्ट लिएर यो रोपको मास यम छ त्यसो भए यो तल एउटा एमजी पनि लागिरहेको होला हो कि हैन अब माथितिर गयो भनेपछि अब यहाँ हेर यसलाई तान्दै माथिसम्म यदि पुग्छ भने चाहिँ त्यति टेन्सन फोर्स रहँदैन किन भनेपछि यहाँ तलसम्म यसको मास के अरु थियो माथि जान्जेलसम्म त यसको मास यो तल भन्दा अलिअलि गर्दाखेरि माथितिरको भार पर्न गयो नि त तलतिरबाट त 50 न्युटन लागिरहेको छ ओके तर यहाँदेखि माथिन्जेल जान्जेलसम्म यो चाहिँ 50 न्युटनको फोर्स छ नि यहाँनेरको मास प्लस यो त्यो भन्दा अलिकति माथिनेरको मास सबैले खाइदिन्छ के जसले गर्दाखेरि माथिसम्म त्यो फोर्स पुग्न पाउँदैन त्यसैले हामी हाम्रो सिलेबसमा नेग्लिजिबल मास भनेर हिँडिरहेका छौँ तर वास्तवमा त हुँदैन तर अब यहाँ सिलेबस अनुसारको हो है त यदि तिमीलाई मासलेस पुली नदिएर मासवाला पुली मानिदियो भनेपछि त सिलेबसमा छैन यो कुरो भनेको आइटी जेईको कुरा पनि सोधिराखेको हुन्छ सोध्छ है त्यहाँ अब कसरी हुन्छ इन्टिग्रेट गर्नुपर्छ अब तिमीले त्यहाँ अब जस्तो मास पर युनिट लेन्थको कुरा हुन्छ के जस्तो मास पर युनिट लेन्थ भनेको m/l यसको लागि कुनै न कुनै मास पर युनिट लेन्थ भनेको अब तिमीलाई कुनै न कुनै एउटा इक्वेसन दिया हुन्छ के जस्तो मास पर युनिट मासमा पर युनिट लेन्थमा मास यसरी डिस्ट्रिब्युट भएको छ कि जस्तो मानौ m0 + 3 m² + 5 यसरी कुनै एउटा मास डिस्ट्रिब्युट भइरहेको छ भनेर तिमीलाई भन्न सक्छ यो m0 भनेको चाहिँ तिम्रो यो तल लटकेको मास र m भनेको चाहिँ लेन्थको यो मास भनेर यसरी क्वेशन सोधिन्छ के तर त्यो तिम्रो सिलेबसमा छैन डराउनु पर्दैन यो सोध्दैन तिमीलाई है त अब यहाँनेर तिमीले पछि पर युनिट लेन्थ निकालेर मासलाई लेन्थको टर्म्समा डिफाइन गरेर अनि इन्टिग्रेट गरेपछि मात्रै त्यहाँ तिमीले अगाडि बढ्न पाउँछौ नत्र भने पाउँदैन है त त्यो तिम्रो सिलेबसमा छैन डोन्ट वरी त्यो खाली एउटा आइडिया मात्रै दिन यसरी पनि क्वेशन सोध्न मिल्छ भनेर अर्को के भन्छ ट्रान्समिसन इट ट्रान्समिट्स फोर्स फ्रम वन एन्ड अफ द रोप टु द अदर एउटा एन्ड देखि अर्को एन्डसम्म बस काम खतम यति हो टेन्सनको बारेमा अलि जान्नुपर्ने है त बाँकी त अब हामी क्वेशन थ्रु पढ्ने रहेछौँ त्यो स्क्रिनशट लिने लिहाल है त ल अगाडि बढ अब आउँछ टेन्सन इन एटवुड मेसिन वा जसलाई तिमी नर्मल पुली पनि भन्छ है त अब यहाँ यो यसको कन्सेप्ट कस्तो भन्दाखेरि अब फिगर भन्दा नि म आफ्नै हिसाबले बनाउँछु है त जाउँ फेरि आफ्नो पुरानो वर्कसपमा है त ल अब यहाँ हेर माथि एउटा मानौ मैले पुली लटकाइदिएँ घेर्ने अब कतिले देख्यो कतिले देखेन मलाई थाहा छैन है अब कसैको गाउँतिर अब कहीँ कुवा सुवा छ भने गएर हेर्नु यसरी लटकेको हुन्छ नत्र भने त्यहाँ पनि जानु पर्दैन जस्तो आजकल त धेरै जस्तो कन्स्ट्रक्सन साइटहरूमा पनि जस्तो माथिसम्म अब सामान पुकाउनु पर्यो भनेपछि पनि यही पुली नै युज गरेर आउँछ माथितिर तान्ने है त त्यहाँ गएर हेर्न सकिन्छ अब नर्मली हामीले कसो हुन्छ एउटा मानौ यहाँ मास m हुन्छ है मानौ अर्को मास यहाँ m2 छ एकछिनको लागि मानिदिउँ सपोज m2 जो छ नि m2 m1 भन्दा बढी छ अब m1 भन्दा बढी भएपछि के हुन्छ त्यसलाई तलतिर तान्छ है तलतिर यतातिर लागिरहेको छ फोर्स m2g है यतातिर लागिरहेको छ फोर्स
m1g माथितिर छ मानौ यो यो जो रोप छ नि यो तिम्रो रोप मासलेस हो है रोप इज मासलेस म लेखिदिन्छु रोप इज मासलेस है त त्यसो भए यहाँ डेभलप हुने टेन्सन र यहाँ डेभलप हुने जो टेन्सन छ त्यो एउटै हुन्छ है अब यदि m2 m1 भन्दा ठुलो छ भनेपछि अब केही पछि त यो तलतिर m2 तलतिर आउँछ जसले गर्दाखेरि अब फोर्सले तानिरहेछ फोर्सले तान्नुको मतलब के त्यहाँ एक्सेलरेसन पनि डेभलप हुन्छ अब तिम्रो यहाँ डेभलप हुने जो एक्सेलरेसन छ त्यही एक्सेलरेसन यहाँ पनि डेभलप हुन्छ अब भन्ला कि सर फोर्स त अलग अलग छ त्यही पनि यो यसले गर्दाखेरि चाहिँ एक्सेलरेसन चाहिँ सेम कसरी आयो भन्ने कुरा आउन सक्छ अब कस्तो हुन्छ भन्दाखेरि हामीले यहाँ जो ए छ नि यो खासमा ए हैन ए नेट भन्न खोजे हो क्या नेट एक्सेलरेसन अब यस्तो म कुनै एउटा चीजलाई यसरी अब त्यो छोडा यही हेरौँ ल म यसलाई एक्सेलरेसन ए ले तानिरहेको छु त्यही एक्सेलरेसनले यो माथि गइरहेको छ भने दुवैमा डेभलप हुने एक्सेलरेसन सेम हुनुपर्ने हो कि हैन त्यसरी बुझ्दा नि भयो यहाँ नेट एक्सेलरेसन कसरी बुझ्न सकिन्छ एफ नेट जो छ त्यो तिम्रो m2g माइनस m1g हुने हो नत्र अर्को तरिकामा भन्दा यसरी बुझिराख यो m2 मानौ कुनै ए एक्सेलरेसन तलतिर आइरहेको छ माथितिर यसलाई ल्याउने एडिसनल फोर्स त त्यस्तो अब कुनै पनि छैन किनभने m2g फोर्सले गर्दाखेरि नै त यो माथि गएको हो नि त यो m1g को काम के हो m2g ले अपोज गर्ने तर यति पनि यससँग ताकत छैन कि यसले यहाँ रोकिन दियोस् किनकि m2 ठुलो छ है त्यसो भए m2 ले यसलाई a ले तल ताने भनेपछि तल ल्याउने फोर्स कुन m2 अब त फोर्स एउटै भयो नि त त्यसो भए अब यहाँ एक्सेलरेसन पनि दुवै केसमा सेम हुने भयो है अब यहाँ आएर अब हामीलाई यो सिनारियोमा क्याल्कुलेट गर्नुपर्ने के एउटा निकाल्नुपर्ने टेन्सन अर्को निकाल्नुपर्ने एक्सेलरेसन है त्यसो भए अब म दुवै इक्वेसन हेर त माथितिर गइरहेको छ यदि मैले यसलाई इक्वेसनमा लेख्न खोजे भने के हुन्छ अब यहाँ इक्वेसन लेख्न सिक है त कुन ठुलो छ कुन सानो छ हेर त m1g ठुलो कि टेन्सन ठुलो एकछिनको लागि यतातिरको सिनारियो बिर्सिदियो हामी के मान हेरिरहेका छौं एक्सेलरेसन यतातिर भइरहेको छ भने यताबाट माथितिर भइरहेको छ माथितिर भइरहेको छ भनेपछि यो टेन्सन टी ठुलो भएपछि मात्रै त माथितिर जाने हो कि हैन हो त्यसो भए के भन्न मिल्छ एफ नेट कति हुने भयो टी माइनस m1g इक्वल टु अब एक्सेलरेसन कुन हो ए यो एफ कसँग बराबर हुन्थ्यो m a सँग यताको मात्र हेर्यो भने चाहिँ कुन भयो मास m1 लिनु पर्यो र ए जस्ताको जस्तै ए नै छ एउटा इक्वेसन यसलाई 1 मान्देऊ क्लियर त्यस्तै अर्कोतिर हेर त m2g ठुलो कि t ठुलो किनकि एक्सेलरेसन तलतिर भइरहेको छ त्यसो भए तलतिर लाग्ने जो फोर्स त्यही ठुलो हुनु पर्ला त्यसो भए m2g माइनस t इक्वल्स टु m2a लेख्न पाइएला है यो इक्वेसन लेख्न सिकिराख यो इक्वेसन यदि मिलेन भनेपछि फेरि गडबड हुन्छ कुनै पनि क्वेशन सल्भ हुने वाला छैन त्यसरी किनभने अब जो फर्मुला आउँछ त्यो फर्मुला सबै ठाउँमा घोक्यो भनेपछि एउटा ट्विस्ट गर्ने बित्तिकै क्वेशन पुरै मोडल चेन्ज भइहाल्छ अझ ट्विस्ट गर्छ गर्दैन त्यो अब तिमीहरुको भाग्यको कुरा हो अब कसरी गर्छ त्यही पनि हरेक चीजको लागि तयार भएर बस्नु पर्यो नि त सिलेबसमा छ भने जस्तो है फेरि भन्छु है त t माइनस m1g इक्वल टु m1a किन लेख्या हामीले यताबाट एकछिनको लागि बिर्सिदियो कि यो पार्ट छ ल एकछिनको लागि मेटाइ नै दिए ल एकछिनको लागि मेटाइदिए म यो मानेर हिट अब यहाँ सुन एक्सेलरेसनले माथि गइरहेको छ त्यसो भएपछि टी फोर्स जो यो टेन्सन फोर्स छ त्यो जबसम्म बलियो हुँदैन जबसम्म ठुलो हुँदैन तबसम्म यसलाई माथि तान्ने कुरो हुँदैन है त्यसो भए टी माइनस m1 जो नेट फोर्स छ नेट फोर्स भनेपछि टी माइनस m1g होला कि m1g माइनस टी होला त ठुलोबाट सानो उठाउनु पर्ला कि नपर्ला त्यसो भए टी माइनस m1g भयो यो कसँग बराबर हुने हो ma सँग मास कुन लिने m1 वाला है त्यस्तै ल त्यस्तै अब m2g मा आएर त अब यताको फोर्स एकचोटिको लागि बिर्सिदियो छैन
अब जो m2g छ m2g ठुलो भएपछि प त्यो माथिको तल आउने हो। त्यसो भए नेट फोर्स यहाँ के होला m2g माइनस t इक्वल टु m2a है, मिस्टेक नगर्नु है त। ल त्यसो भए यिनी दुईटालाई सल्भ गरौँ न के निक्लिन्छ। यदि मैले दुवैलाई सिम्पली एड मात्रै गरिदिएँ भनेपछि t ले माइनस t काट्यो m2g माइनस m1g इक्वल्स टु m1 प्लस m2a अब दुवैबाट मैले कमन लिदिए अन्त यहाँ कमन लिएर लेख्न पाइन्छ, केही फरक पर्दैन। अन्त चलो उसरी लेखिदिउँ ल। m1a प्लस m2a अब दुवैबाट उताबाट 0 उताबाट a कमन लिदिँदा के हुन्छ m2 माइनस m1 into g इक्वल्स टु m1 प्लस m2 into a है। अब यहाँ a को भ्यालु कसरी निकाल्न सकिन्छ त, अब मैले सिम्पली लेखिदिइरहेको छु। अब यति त बुझिन्छ होला नि, m2 माइनस m1 अपन m1 प्लस m2 into g बुझिन्छ, एकदम सजिलो छ, केही पनि छैन। अब एक्जाममा यो प्लिज यो रिक्वेस्ट छ सबैजनालाई कि यो फर्मुला चाहिँ घोकेर नजानु, किनभने म यहाँ के मानेर हिँडिरहेको छु m2 m1 भन्दा ठुलो छ। यदि मैले m1 m2 भन्दा ठुलो बनाइदिए चाहिँ पुरै इक्वेसन चेन्ज भइहाल्छ, तलको त चेन्ज हुँदैन तर माथिको त चेन्ज भइहाल्छ है। त्यसो भए सिधा सिधा इक्वेसन तिमीलाई सायद मेबी डेरिभेसनमा कहाँनिर सोध्यो भने सोध्न सक्छ है, तर पनि यो घोक्ने काम चाहिँ नगर्नु। यहाँबाट a को भ्यालु आइसकेको छ, हामी कुनै पनि एउटा इक्वेसनमा a को भ्यालु राख्दिउँ है त। त्यसो भए म इक्वेसन 1 मा राख्दिन्छु है त। ल ठिक छ, t माइनस m1g इक्वल्स टु त्यो कति भयो m1 त जस्ताको जस्तै सधैँ छ। अब मैले यसो गरिदिउँ ल, t इक्वल्स टु m1 र उता गइदियो भने के हुन्छ, दुवैबाट मैले m1 कमन लिदियो भने g प्लस a मैले लेख्न पाउँछु, नत्र मात्रै गरेर देखाइदिन्छु ल, खालि धेरै टाउको नदेखाउँ। m1g प्लस m1a यसो हुने हो कि हुँदैन। त्यसो भए म दुवैबाट मैले m1 कमन लिदियो भने के बच्यो g प्लस a। अब m1 जस्ताको अवस्था छोडिदिउँ एकछिनलाई, g प्लस a को भ्यालु कति छ a भनेपछि कति भयो यतातिर हिसाब गर्दाखेरि m2 माइनस m1 m2 माइनस m1 into g अपॉन m1 प्लस m2 ये तो m1 प्लस m2। अब दुवैले खोला त अब के हुन्छ, म यताको मैले डायग्राम मेटाइदिएँ, स्क्रिनशट लिएर त्यतिसम्म। ल है त, त्यो डायग्राम मैले मेटाइदिएँ, यता लेख्नुपर्ने क्यालकुलेसन। त्यसो भए यतातिर जाउँ है त। अब के गर्न सकिन्छ, m1g यो m1g प्लस m2g भयो, m1 लाई जस्ताको तस्तै छोडिदियो, m1g प्लस m2g प्लस m2g माइनस m1g अपॉन के भयो m1 प्लस m2 है त। अब के गर्न सकिन्छ, काट्दियो, अब दिँदै काटिनु m1g र माइनस m1g काटियो, माथि माथि m2g र m2g गरेर कति हो त 2m2g, m1 ले मल्टिप्लाई गरिदियो भने 2m1 m2g र m1 प्लस m2, यो हो तिम्रो टेन्सनको फर्मुला है त।
टेन्सन निकाल्दाखेरि केही पनि फरक परेन। यदि जस्तो मैले कन्डिसन दिएको थिएँ त्यसमा जुन पनि m1 भन्दा m2 जुन पनि भारी छ हल्का छ केही फरक परेन, टेन्सनको भ्यालु निकाल्न पाइयो। तर एक्सेलरेसन निकाल्दाखेरि चाहिँ एकचोटि विचार गरिहाल्नु, तिमीलाई कुन चाहिँ ठुलो भनिरहेछ कुन चाहिँ सानो भनिरहेछ त्यो ध्यान राखेर मात्रै गर्नु है त। तलको टर्ममा त फरक पर्ने, डिनोमिनेटरमा फरक परेन, तर माथि चाहिँ फरक पर्ने हो, किनकि m2 - m1 भनेको के m2 ठुलो छ m1 सानो छ है। स्क्रिनशट लिहाल यसको अनि अगाडि बढौँ। ल है त मेटाएँ यसलाई मैले, अन्त एकछिन रहन्थ्यो ल। ल 3, 2, 1 सक्यो है त। ल त्यत्रो बुझाइसकेपछि अब यहाँ त बुझाउनु नपर्ला। एकछिन है, एउटा पोइन्ट चाहिँ भन्न छुट्यो, एउटा पोइन्ट छुट्यो एकछिन है। के छुट्यो भन्दाखेरि जो कहाँ लेख्नु यहाँ ठाउँै छैन, मेटा यता मेटाउँछ है त एकचोटिको लागि, यति मेटायो भने पुग्छ भन् त पखाइ। टेन्सन छोड्नु, एक्सेलरेसन मेटाउला यतातिर देखाउँछु है त। ल यदि यहाँ सुन्नु त, टेन्सन यो माथि एउटा पनि एउटा यसरी रोप लट्किएको छ, यहाँबाट यसो आयो, कुनै एउटा मासमा यसरी झुन्ड्या छ भनेपछि अब मैले सोधेँ यहाँ टेन्सन छ टी, यहाँ टेन्सन छ टी। अब यो माथिको जो रोपमा छ नि, यो रोपमा डेभलप हुने टेन्सन कति होला भनेर मैले सोधेँ भने चाहिँ के लेख्छौ त? अब पढ्यो फसाद। माथिको रोपमा यो जो व्हाइट वाला मैले गरेर देखाएँ, यो रोपमा टेन्सन कति हुने त? यदि यो रोपमा मैले टेन्सन टी नट छ भनेपछि टी नट र टी को बीचमा रिलेसन के बन्छ भन्दाखेरि टी नट इक्वल्स टू टी प्लस टी हुन्छ, यसलाई भन्छ 2t। यो तिम्रो एमसीक्यू मा मोस्ट इम्पोर्टेन्ट सोध्न मिल्न सक्छ, किनकि एकदमै सिम्पल कन्सेप्ट छ। आयो कि आएन एक सेकेन्डमा तिमीलाई यतातिरको टेन्सन दिइदेला है। टेन्सन दियो भनेपछि यो टी नट को भ्यालु कति होला भनेर तिमीलाई सोधिदियो भने चाहिँ यसरी निकाल्नु है त। यसको चाहिँ प्रुफ त त्यस्तो खासै केही पनि छैन। अब यसमा सिम्पल बुझिराख कि माथि जो टेन्सन हुन्छ त्यो चाहिँ यो टी नट र टी नट को बराबर हुने हो। किनकि यहाँ हेर त किन भयो त्यस्तो भन्दाखेरि अब यो दुईटा टेन्सन जो छ यो रोपलाई आखिरमा कसले थामेर राखेको छ? माथिको वाला रोपले। यदि यही रोप टुटिहाल्यो भने सबै सिस्टममा त झड्यो कि झडेन? त्यसैले यो टी नट को भ्यालु जबसम्म यो 2t सँग बराबर हुँदैन नि तबसम्म यो इक्विलिब्रियममा छ भन्न मिल्दैन। बुझिन्छ ल है त। यति त छुटेको, अब अगाडि बढौँ। अब सब चिज भनिसक्यो, अब यहाँ त एक्सप्लेन गर्नुपर्ने केही पनि छैन। ल अगाडि बढौँ है त। गेम अफ लिफ्ट या जी इफेक्टिभ को कुरा हुन्छ है त। अब लिफ्टमा त अब सबै चलेकै होला, अब त्यो धेरै नयाँ कुरा केही पनि छैन सबलाई है त। अब लिफ्टमा चढ्दाखेरि हामीले फिल गर्ने जो वेट हुन्छ, एउटा हुन्छ तिम्रो रियल वेट, के हुन्छ रियल वेट, अर्को हुन्छ तिम्रो एपरेन्ट वेट जो हामी मतलब लिफ्टमा फिल गर्न सकिन्छ, दुवै चिज है त। अब एपरेन्ट रियल वेट तिम्रो जागा त्यही हुने हो। अब एपरेन्ट वेटमा चेन्ज कसरी आउने हो त? अब लिफ्ट के हुन्छ कि त कन्स्टेन्ट स्पिडले माथि जान्छ, त्यति बेलाको हामीलाई कुरो सोध्दैन। जब लिफ्ट एक्सेलरेट भएर जान्छ कि त माथि कि त तल है। त्यसो भए यहाँ हेर त, एकचोटिको मैले सिनारियो लिए, यो कुनै ए एक्सेलरेसनले माथि गइरहेको छ, एउटा सिनारियो मैले लिए एउटा ए एक्सेलरेसनले तल आइरहेको छ। त्यसो भए रियल वेट एपरेन्ट वेट भनेको के हो भन्दाखेरि रियल वेट भनेको त तिम्रो एमजी जहिले पनि जहाँ गयो भने सेम हुने हो, ग्रेभिटी चेन्ज हुनेवाला छैन, मास चेन्ज हुनेवाला छैन। अब तिम्रो एपरेन्ट वेट भनेको के हो? त्यो तिम्रो नर्मल रिएक्सन जो तिमीले पाउँछौ है त। अब एक्सेलरेसनले माथि गइरहेको छ भने तिमीले सिम्पली आर इक्वल टु एमजी जो महानुभावहरू लेख्नुहुन्छ नि त्यो सिधै भइहाल्छ गलत। किन गलत हुन्छ? किनभने यहाँ जो यो आर छ नि, आर भनेको के?
जति फोर्स हामीले तल लगाउँछौं त्यति फोर्स तल मतलब भुइँले माथि लगाउने यो एउटा रिएक्सन फोर्स हो है त। तर रिएक्सन फोर्समा जो यदि mg त हाम्रो ठिक छ जति हाम्रो लगा त्यति यहाँ छ, तर एक्सेलरेसनले माथि जान लाग्छ भनेपछि यहाँ केही न केही त अर्को एडिसनल फोर्स छ कि छैन, जसले चाहिँ हामीलाई हाम्रो रियल वेट चाहिँ यो तल यदि कुनै काँटा लगाइदिएको छ, काँटा भन्नुको मतलब त्यो नाप्ने वाला मतलब वेइङ मेसिन भन्न, वेइङ मेसिनलाई पनि कुनै न कुनै फोर्स दिइरहेको छ जसले गर्दाखेरि हाम्रो वेट mg हाम्रो वेट त्यतिका त्यति छ, तर पनि यो जो के भन्छ यो वेइङ मेसिन छ यसले त्यति महसुस नै गरिरहेको हुँदैन। त्यसैले जस्तो अब जिममा पनि विचार गर्नु, यदि तर म्याट लगाएको छ भनेपछि म्याटमा तिमी आफ्नो तौल नाप्नु र बाहिर गएर तौल नाप्नु जमिन आकाशको फरक भइहाल्छ। अस्ति मैले आफै गएर भर्खर गएर नापे, आफ्नो वेट 82 83 वेटको भित्र गएर नाप्दाखेरि 63 देखाइरहेको, सिधा 20 किलो कसरी कम भयो भनेर एकचोटि त पागल भइहाल्यो। अनि त्यसपछि याद आयो कि तल त म्याट लागेको छ। म्याटले के गर्यो, माथिबाट जति पनि उसले फोर्स आइरहेको थियो नि त्यति फोर्स म्याटले एब्जर्ब गरिदियो, जसले गर्दाखेरि त्यति एमाउन्ट अफ रिएक्सन फोर्स जमिनले दिन पाएन, त्यसैले वेट मेरो कम देखायो। त्यस्तै लिफ्टमा पनि अब के हुन्छ, अब यहाँ कुरा आउँछ जी इफेक्टिभको है त। हामीले अब यहाँ आर इक्वल टु mg गर्न मिल्दैन, तर m को सट्टा कि त g प्लस ए गर्नुपर्ने कि त g माइनस ए गर्नुपर्ने। अब कसरी थाहा हुने, यो नभन्नु कि सर यो जी तल लागिरहेको छ, एक्सेलरेसन तल लागिरहेको बेला सिधै यो जी प्लस ए गरिदिने या माइनस ए गरिदिने, त्यसरी नगर्नु। अब यहाँ कन्डिसन हेर, अब यहाँनिर कुरो आउँछ स्युडो फोर्सको। स्युडो फोर्स भनेको एक्चुअलीमा लाग्ने फोर्स चाहिँ हैन, तर पनि हामीले एज्युम गरेको हो कि हाम्रो क्याल्कुलेसन सजिलो होस् भन्नको लागि त्यो ठाउँमा गएर जस्ट बस्दियो। तर मानौ अब तिमी यहाँ बाहिरबाट कोही एउटा अब्जर्भर हेरिरहेको छ, हाम्रो रामु काका यहाँबाट गएर हेर्न गए, इनले देखे त्यति वेट इनले पाइरहेको छैन। अब यहाँबाट हेर्दाखेरि देखिरहेको छ लिफ्ट माथि मात्र एक्सेलरेसनले गइरहेको छ, त्यसैले गर्न पाएन। अब यहाँ माथि गएर बुढा बस्दिए, अब के भयो, अब इनले यहाँ हेर्दाखेरि इन पनि मतलब लिफ्टको माथि बस्नु, लिफ्टको भित्रै आएर हेरे है त, लिफ्टको भित्रै आएर हेरे है। अब के भयो, अब के हो, यो भित्र आउने बित्तिकै अब एक्सेलरेसन बुढाले अब यहाँ तलपट्टि लगाउनु पर्यो हामीले, किनकि स्युडो फोर्सको कन्सेप्ट यस्तै हो के, अब्जर्भर यदि आफै त्यही मा गएर यदि अब्जर्भ गर्छ भनेपछि म अगाडि पनि भनेको थिएँ कि काइनेमेटिक्समा लेक्चरहरुमा कि जति मतलब यो फोर्स माथि लागेको छ नि, जस्तो एक्सेलरेसनको डाइरेक्सन जे भए पनि माथि लागेर जस्ट अपोजिटमा लगाइदियो के, अपोजिटमा लगाइदिएपछि अब यहाँको तल आयो एक्सेलरेसनको डाइरेक्सन। अब यहाँ आएर त यो टोटलको मतलब यो जो अहिले मतलब मानो यो रामकाका बुढाउको वेट यदि मास यदि m थियो भनेपछि अब mg र अब फोर्स त यदि mg काउन्ट हुन लाग्छ भनेपछि यो वेट पनि त यिनकै काउन्ट होला, त्यसो भएपछि ma नै हुन्छ तलतिर लाग्ने फोर्स। त्यसो भए अब यहाँ तिम्रो रिएक्सन फोर्स चाहिँ हुन्छ नि, के भयो त, रिएक्सन फोर्सलाई ब्यालेन्स गर्ने कुन कुन फोर्स, एउटा mg प्लस ma, दुवैबाट यदि मैले m कमन लिदिए भनेपछि g प्लस a बच्यो। यो g प्लस a भनेको नै तिम्रो g इफेक्टिभ हो, त्यसैले g इफेक्टिभ भनेको है त। अब यो खाली एउटा बनाइदिएको मात्रै हो, स्युडो फोर्स पनि त्यस्तो वास्तविक फोर्स त होइन, खाली क्याल्कुलेसन इजी बनाउन लागि बनाइएको हो। रिलेटिभ फोर्स जस्तो पनि ट्रिट गर्दा हुन्छ, तर एक्ज्याक्टली त्यही चाहिँ मिनिङ लाग्दैन, तर बुझ्नको लागि त्यस्तो मान्दा हुन्छ है त। जस्तै रिलेटिभ मोसन, रिलेटिभ भेलोसिटी, रिलेटिभ एक्सेलरेसन हामीले पढेर आएको थियो नि, त्यस्तै यहाँ रिलेटिभ फोर्स भनेर पनि तिमी एकछिनको लागि एजुम गरिदेऊ ल बुझ्नको लागि। त्यस्तै अब यदि एक्सेलरेसन तलतिर भइरहेको छ भने चाहिँ के भयो, अब फेरि स्युडो फोर्सको कन्सेप्ट, फेरि बुढालाई यहाँ ल्याएर बसाइदियो। अब के देख्ने भयो, अब यो एक्सेलरेसन तलको सट्टा माथितिर लाग्ने भयो स्युडो फोर्सकोले गर्दाखेरि। त्यसो भए अब यहाँ तलतिर mg त कहिले पनि चेन्ज हुनेवाला छैन। अब तिम्रो रिएक्सन फोर्स हेर त, रिएक्सन फोर्सले गर्दाखेरि के भयो, mg अब a माथि छ भनेपछि यो पनि ma नै भयो, त्यसो भए mg माइनस ma भयो। अब यहाँ त यसरी बुझ, तलतिरको फोर्स छ mg लाई ब्यालेन्स गर्ने को r र ma, त्यसो भए r लाई उताइरन दिएर mg माइनस ma मैले गर्न पाए कि पाएन। त्यसो भए दुवैबाट यदि मैले m कमन लिदिए भनेपछि g माइनस a मैले गर्न पाउँछु, र यो नै यो केसमा मेरो
रिएक्सन हुन्छ, यो रिएक्सनलाई तिमी एपेरेन्ट वेट भनेर पनि भन्न सक्छौ, किनकि पछि गएर तिमीलाई न्युमेरिकलमा क्यालकुलेट द एपेरेन्ट वेट भनेर हामीलाई भन्ने हो, त्यति बेला यही कन्सेप्ट काम लाग्ने हो है त। ल अब यसमा त्यस्तो अप्ठ्यारो त केही पनि छैन, एकदम सजिलो छ। नत्र भने यसरी दिमागमा याद राख कि लिफ्ट माथि गइरहेको छ भने चाहिँ जी प्लस ए गरिदेऊ, तल गइरहेको छ भने जी माइनस ए गरिदेऊ, सिम्पल कन्सेप्ट, केही पनि गर्नु पर्दैन। ल स्क्रिनसट लिएर अगाडि बढाउँ है त। ल अब लास्ट हाम्रो टपिक बचेको भनेको यो मोमेन्टमको कहानी हो। के हो त मोमेन्टम भनेको? सिम्पल हामीले डिफाइन गर्दा गरे इट इज द प्रोडक्ट अफ मास एन्ड भेलोसिटी भनेर त भनिदिन्छ, तर त्यति मात्र नभएर के हो त मोमेन्टम भनेको भन्दाखेरि मोमेन्टम इज अ मेजर अफ द मोसन अफ एन अब्जेक्ट। कुनै पनि अब्जेक्टको मोसनको मेजर भनेको चाहिँ मोमेन्टम है त। अब कसरी मेजर गरेको त्यही म्याथमेटिकल टर्म त त्यही हो, मास इन्टु भेलोसिटी, त्यसमा धेरै हामीले गर्नुपर्ने केही पनि छैन। अब इक्जाममा सोध्यो भने त्यही नै लेखिदिनु, यो भनेको एउटा भेक्टर क्वान्टिटी हो जसँग भेक्टर त आफै भइहाल्यो किनकि भेलोसिटी आइसकेको छ, दुवै त हुन्छ यससँग, म्याग्निट्युड पनि डिरेक्सन पनि है त। त्यसो भए momentum of an object is defined by the product of its mass and velocity. In SI system, momentum is measured in kilogram per second. यो यसको युनिट भयो। यसमा अब हामीले पढ्नुपर्ने भनेको कन्जर्भेसन अफ लिनियर मोमेन्टम हो है त। अब कसै महान हस्तीले भनेर गएका थिए कि यो जो हाम्रो यदि बाहिरबाट कुनै पनि एक्सटर्नल फोर्स सरी यदि बाहिरबाट कुनै पनि एक्सटर्नल फोर्स यदि हाम्रो लागिरहेको छैन भनेपछि चाहिँ त्यो कुनै पनि बडी को मोमेन्टम जो हुन्छ नि, जो जहिले पनि कन्जर्भ भएर बस्छ, कहिले पनि नासिँदैन। मतलब जति इनिसियली हुन्छ फाइनली पनि त्यति नै हुन्छ। यही हो ल अफ कन्जर्भेसन अफ मोमेन्टम, अरू केही पनि छैन। अब लेख्नको लागि त लेखिदिन्छन्, द ल अफ कन्जर्भेसन अफ मोमेन्टम स्टेट दैट द टोटल मोमेन्टम अफ एन आइसोलेटेड सिस्टम। आइसोलेटेड सिस्टम भनेको के? एक्सटर्नल फोर्स इक्वल टु 0 रिमेन्स कन्स्टेन्ट प्रोभाइडेड नो एक्सटर्नल फोर्स एक्ट्स अन द सिस्टम। दिस प्रिन्सिपल एप्लाइज टु अल काइन्ड्स अफ कोलिजन एन्ड इन्टरेक्सन भन्छ है त। अब कोलिजन भनेको त सबैलाई थाहा छ, ठक्कर, दुईटा बडी ठक्कर भने कोलिजन नै हुने, त्यो सबैलाई थाहा भएको कुरा। कोलिजनका मेन टाइप्सहरुमा जाँदाखेरि हाम्रो तीन टाइप्स तिमीहरूले बेसिकली देख्नुपर्ने हुन्छ। एउटा हुन्छ इलास्टिक कोलिजन, अर्को हुन्छ इनइलास्टिक कोलिजन, र अर्को हुन्छ पर्फेक्टली इनइलास्टिक कोलिजन है त। इलास्टिक भनेको यस्तो मतलब एनर्जी पनि कन्जर्भ भइहाल्यो र मोमेन्टम पनि कन्जर्भ भइहाल्यो। दुईटा बडी आपसमा ठोक्किँदाखेरि मोमेन्टम त कन्जर्भ हुने नै भयो, तर प्लस के भइदियो, काइनेटिक एनर्जी पनि जस्ताको त्यस्तै भइदियो, अलिकति पनि नासिएन। किनभने अब एनर्जी नासिने त कुरा आउँदैन, तर कन्भर्जन हुन्छ नि त, कहिले हिटमा, कहिले मतलब फ्रिक्सनले गर्दाखेरि खाइदिन्छ, साउन्डमा कन्भर्ट हुन्छ, त्यस्तै खाएन एनर्जी, जसले दुवै चिज कन्जर्भ भयो, मोमेन्टम पनि काइनेटिक एनर्जी पनि। इनइलास्टिक कोलिजन भने कस्तो? मोमेन्टम त कन्जर्भ भयो तर एनर्जी कन्जर्भ भएन, त्यो केही न केही अर्को चिजमा एनर्जी कन्भर्ट भइहाल्यो, या लस त भन्न मिल्दैन तर कन्भर्ट भइहाल्यो भन है त। अर्को हुन्छ पर्फेक्टली इनइलास्टिक कोलिजन, त्यसो भए द अब्जेक्ट स्टिक्स टुगेदर भन्छ क्या। अब ठोक्किँदाखेरि आपसमा पुरै चप्किहाल्यो, त्यस्तो भनिन्छ पर्फेक्टली इनइलास्टिक। अब यसको एक्ज्याक्टली इक्जाम्पल त मेरो दिमागमा याद आउन छैन, यस्तो भन ल। अब यो हेलमेट लगाएर बाइकहरू कुदाउँदाखेरि विचार गरेर होला कि किला आएपछि लगा एकदमै ठोकिन्छ, त्यो तिम्रो हेलमेटको सिटसँग टस्स्या टस्स्या भइन्छ हुँदैन, मरेर पुरै हो। त्यस कोलिजनलाई पर्फेक्टली इनइलास्टिक भन्न मिल्छ। सबै चिज अब त्यहाँ इनर्जी पनि रहेन, अब काइनेटिक एनर्जी पनि पुरै लस भएर गयो, केही पनि कन्जर्भ भएन, यस्तोलाई भनिन्छ पर्फेक्टली इनइलास्टिक कोलिजन। अब यो कन्जर्भेसन अफ मोमेन्टमको कुरा गर्दाखेरि चाहिँ तिम्रो एउटा सर्ट डेरिभेसन पनि सोध्न मिल्छ, म त्यो डेरिभेसन गरेर देखाइदिन्छु, त्यसपछि थ्योरिटिकल पार्ट चाहिँ हाम्रो च्याप्टरको एन्ड भयो भन्न मिल्छ है त। ल त कपी गरिसकेको छैन मेटाउँ है त। कसैले गरेको छैन भने भिडियो रिभाइन्ड गरेर पछाडि गएर गर्नु है त, स्क्रिनसट लिइहाल्नु यसको। ल अब मानौ एउटा बडी m1 जसको मास m1 छ, जसको अब यतातिर एउटा बडी जसको छ मानौ यसैतिर गइरहेको छ नि क्या, यसको भेलोसिटी u1, यसको भेलोसिटी v1 इनिशियल भेलोसिटी, यो मास m2 है। बिफोर कोलिजनको केसमा, यो कोलिजन थ्योरीबाट बुझाउनु पर्ने हुन्छ है त, यो बिफोर कोलिजन।
बिफोर कोलिजन। सर ये तो U2 का होला था। इनिशियल वेलोसिटी मानौ दुवैको U2 छ है। अब कोलिजन भयो दुवैको, कोलिजन भयो दुवैको। अब जे तिनीहरू एनर्जीहरू मोमेन्टमहरू लस हुनु पर्छ सबै चिज भयो। लास्टमा आएर यो बडी हामीले ए लाई हामीले बी माने है त। लास्टमा आएर दुवैले अब गाडी पनि ठोक्क्यो, दुवैको आपसमा कुटाकुट जे हुन्थ्यो भइहाल्यो। त्यसपछि अब यिनीहरू आफ्नो बाटो लाग्ने बेला आयो, यसरी यसरी। त्यसो भए मानौ यो अब ए यतातिर गएको मानिदिउँ है त, ए यतातिर गयो। मानौ अब चाहिँ त्यसको भेलोसिटी v1 छ, v1 र मास त अझै पनि m1 नै छँदैछ। यसको मास m2 छ र अबको यसको भेलोसिटी चाहिँ v2 छँदैछ है। अब मलाई न्युटन्स थर्ड ल अफ मोसनले के भन्छ? हुन त मलाई आएर केही भनेन, त्यही पनि fa जो छ नि माइनस अफ fab भन्न मिल्छ कि मिल्दैन? राम्रोसँग हेर त, दुवैमा आयो फोर्स जेनेरेट भयो, दुवैले लास्टमा यसरी छुट्टिएर गयो भनेपछि दुवैमा जो लाग्ने जो फोर्स डेभलप भएको छ त्यसलाई मैले बराबर गर्न मिल्छ कि मिल्दैन? मिल्छ है त। यसरी भन्दा नि यसरी बुझ, जति अमाउन्ट अफ फोर्स बी ले ए मा जेनेरेट गरेको थियो, या यसरी बुझ ल, ए ले जति फोर्स बी मा लगाएको थियो नि त्यति फोर्स बी ले पनि ए मा लगाएको होला। अब त बुझिन्छ? किन अब न्युटन थर्ड ल अफ मोसनले यही त भन्ने हो नि, जति फोर्स लगाउँछ इक्वल एन्ड अपोजिट रिएक्सन, सरी एभ्री फोर्स एभ्री एक्सन देयर इज इक्वल बट अपोजिट रिएक्सन भन्छ। फोर्स अफ ए एस फोर्स अन ए ड्यू टू बी इक्वल्स टू फोर्स अन बी ड्यू टू ए। त्यसो भए यसरी भन्न मिल्छ। त्यसो फोर्स अन ए, यसलाई यसरी पढिन्छ फोर्स अन ए ड्यू टू बी। त्यसो भए बी ले ए मा लगाएको फोर्स कति होला? त्यो कति होला भनेपछि m2 फोर्स भनेको के हो? हाम्रो रेट अफ चेन्ज अफ मोमेन्टम हो। त्यसो भएपछि मैले m2 इन्टु a बाई t लेख्न मिल्छ, यसलाई a1 मान है, र यसलाई m1 अन्त यसलाई a1 यसलाई a2 नै भन्छ किनकि 2 भइरहेछ है त। त्यसो भए m1 इन्टु a1 बाई t मान्न मिल्छ। दुवैले यसरी फोर्स आए जस्तो एक्सेलरेसन पनि हुनुपर्ने हो कि हैन? त्यसो भएपछि दुवैतिरबाट म टी काट्न मिल्छ, मिल्यो? त्यसो भए अब मैले के गर्न मिल्छ? यो a2 को भ्यालु हेर त, a2 को भ्यालु सुरुमा कति थियो? ए फाइनलमा चाहिँ इनिसियल हो कि हैन? त्यसो भए v2 माइनस u2 हुन्छ। अब m1 माइनस m1 हेर त, a1 भनेको कति भयो? फाइनल माइनस इनिसियल। त्यसो भएपछि v1 माइनस u1 भयो। अब यिनीहरु दुईटालाई मल्टिप्लाई गराउनु के हुन्छ? m2 v2 माइनस m2 u2 इक्वल्स टू माइनस m1 v1 प्लस m1 u1। m1 v1 ले यता लिएर आऊ र यता गर्दियौ ल, त्यतातिर अलिकति हुने हैन। m1 v1 प्लस m2 v2 इक्वल्स टू m2 u2 प्लस m1 u1 प्लस m2 u2। ल यही हो तिम्रो कन्जर्भेसन अफ लिनियर मोमेन्टम को सर्ट डेरिवेसन। यो तिम्रो आउन सक्छ एक्जाममा। त भाषा चाहिँ आफैले लेख्नु है त। यसरी लेख्न सकिन्छ, कन्सिडर अ बडी, सरी कन्सिडर टू बॉडीज having masses m1 and m2 and initial velocities u1 and u2 respectively, both are coming together and figure देखाइदिनु। यो बिफोर कोलिजन, यो तिम्रो ड्युरिङ कोलिजन। अब भाषा त तिम्रो आफै पनि जे मिलाएर लेख्न सकिहाल्छ नि। यो हो तिम्रो आफ्टर कोलिजन, आफ्टर कोलिजन है त। आफ्टर कोलिजन यस्तो थियो, सबै कन्डिसन मैले बुझाइसके। फोर्स अन ए ड्यू टू बी इक्वल्स टू माइनस अफ फोर्स अन बी ड्यू टू ए। दुवैले एकअर्कामा लगाएको फोर्स चाहिँ उसरी बराबर हुने ड्यू टू न्युटन्स थर्ड ल अफ मोसन।
न्यूटन्स थर्ड ल अफ मोसन है त, न्यूटन्स थर्ड ल अफ मोसन यहाँबाट यसरी हुने। करेक्ट। ल यसको स्क्रिनशट लिया ल। ल अब थ्योरेटिकल पार्ट त यति नै हो यो च्याप्टरमा, योभन्दा बढी केही पनि छैन। अब आउने पार्ट भनेको हाम्रो न्युमेरिकलको पार्ट्स हो। त्यो अहिले भनेको थिएँ काइनेमेटिक्सको पनि अहिलेसम्म एमसिक्यूज भएको छैन, आएको छैन है त, डोन्ट वरी, त्यो पनि आउँछ। त्यसको नि दुवैसँगै एकैमा गराउँछु है त, दुवैको एमसिक्यूजमा एउटैमा गराउँछु, त्यसको लागि अलग एउटा सेसन लिन्छु। र आजको लागि यति नै, बाँकी रमाइलो गर्दै गर, पढ्दै गर्नु। हस्त नमस्ते।